आयोगका अनुसार 59 सदस्य राष्ट्रिय सभामा चुनाव मार्फत आउने 56 जनाका लागि सातवटै प्रदेशबाट 83 जना उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। राष्ट्रिय सभाका लागि माओवादी नेता रामबहादुर थापादेखि एमालेका तर्फबाट कोमल ओलीसम्मले उम्मेद्वारी दर्ता गराए। उम्मेद्वारी दर्ता गराएपछि माओवादी केन्द्रका नेता रामबहादुर थापाले विकास निर्माणको कामलाई तीव्रता दिने बताएका छन्। हाम्रो प्रतिबद्धता देशलाई चाहिँ एउटा राजनीतिक स्थायित्व चाहिँ दिने, देशलाई विकासको दिशामा तीव्र गतिमा अगाडि बढाउने, देशको राष्ट्रिय गरिमालाई चाहिँ माथि उठाउने र समाजवादको आधार निर्माण गर्ने। त्यस्तै प्रदेश नम्बर 3 नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वारी दर्ता गराएका राधेश्याम अधिकारीले संविधान कार्यान्वयन र विकास निर्माणको कामलाई सकारात्मक रूपले गति दिन काम गर्ने बताए। अब जस्तो संविधान सभामा संविधान बनाउने काम थियो, संविधान बनाइयो, त्यसै गरेर मुल्की ऐनको सम्बन्धमा चाहिँ देवानी संहिताहरूको चाहिँ काम थियो, त्यसको संयोजकै भएर काम गरेँ, त्यो सफलतापूर्वक काम गरियो होइन। संविधानको ड्राफ्टमा त्यतिकै सक्रिय भएर रहेँ, तपाईँलाई थाहा छँदैछ होइन। मुख्य कुरा व्यवस्थापिकाको काम कानुन बनाउने हो र त्यो कानुन बनाउनमा म दत्तचित्त लाग्छु, एक कुरा। र दोस्रो कुरा के छ भन्नुहुन्छ भने यो प्रदेशको पनि यसलाई प्रतिनिधित्व गर्ने सभाको रूपमा हेरिया छ, त्यस कारण 3 प्रदेशको निम्ति जे जस्तो उपयोगी कामहरू हुन्छ त्यो सबैमा म लाग्छु। प्रदेश नम्बर 3 सबैभन्दा धेरै 17 उम्मेद्वारी दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ, जसमा नेपाली काङ्ग्रेसका 4, एमालेका 6, माओवादी केन्द्रबाट 4, नेपाल मजदुर किसान पार्टीबाट 4 र राप्रपाका तर्फबाट 1 गरी कुल 17 उम्मेद्वारी दर्ता गराएका हुन्। निर्वाचन आयोगका अनुसार देशका 7 प्रदेशमा नेकपा एमालेका तर्फबाट 29, माओवादी केन्द्रबाट 14, नेपाली काङ्ग्रेसका तर्फबाट 26, राष्ट्रिय जनमोर्चाका तर्फबाट 3, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट 2, सङ्घीय समाजवादी फोरमबाट 2, राष्ट्रिय जनता पार्टीका तर्फबाट 2 र नेपाल सङ्घीय समाजवादी पार्टीका 1 गरी कुल 83 उम्मेद्वारी दर्ता गराएका छन्। मार्च 24 हुने राष्ट्रिय सभाको चुनावमा 2056 मतदाता रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ।